imagecover.com. संसदमा विचाराधीन सूचना प्रविधि विधेयकका दुईवटा दफाले ब्याङ्किङ क्षेत्रलाई कस्न खोजेको नेपाल ब्याङ्कर्स संघको ठहर छ। दफा 68 को उपदफा 3 मा रहेको सरकारी सार्वजनिक वित्तीय तथा स्वास्थ्य सम्बन्धी निकायले तोकेको विवरणहरू प्रशोधन सम्प्रेषण तथा भण्डारण गर्दा नेपाल बाहिर नजाने गरी सुरक्षित गर्नुपर्नेछ भन्ने व्यवस्था स्वीकार्य नहुने संघका कार्यकारी निर्देशक अनिल शर्मा बताउनुहुन्छ। त्यो कुनै पनि डाटाको विद्युतीय उसको चाहिँ ट्रान्ज्याक्सनको डिटेल्स र स्टोरेज चाहिँ मुलुकभित्रै हुनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। जस्तो अब ब्याङ्किङ क्षेत्रलाई त अन्तर्राष्ट्रिय ब्याङ्कहरूसँग समन्वय गर्नुपर्ने हुन्छ, बाहिर भएको रेमिटेन्स कम्पनीहरूसँग समन्वय गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ ट्रान्जेक्सन गर्दाखेरि विवरणहरू आदान प्रदान गर्नुपर्ने हुन्छ। त्यसै गरी कार्ड ट्रान्जेक्सनहरू, इ कमर्समा भएको प्लेटफर्महरू र कतिपय ब्याङ्कको चाहिँ तपाईँको चाहिँ भनौँ न यो चाहिँ इमेलको चाहिँ स्टोरेजहरू सबै कुरा चाहिँ बाहिर बस्ने क्लाउडमा बस्ने त्यस्तो हिसाबले चाहिँ हामीले ब्याङ्किङ क्षेत्र चलिरहेको छ। अब यसो भर्दाखेरि चाहिँ कुन कुन विवरण चाहिँ बाहिर मुलुक बाहिर पठाउन मिल्ने कुन नमिल्ने भन्ने कुरामा क्ल्यारिटी चाहिन्छ र मुलुक बाहिर पठाउनै नमिल्ने भयो भने चाहिँ त्यसले त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ अब यो रेमिटेन्स ट्रान्जेक्सन्सहरूदेखि लिएर करस्पोन्डेन्ट ब्याङ्किङहरूसँग गर्ने ट्रान्जेक्सन सबैमा इम्प्याक्ट हुन्छ। यस्तै विधेयकको दफा 81 पनि विद्युतीय उपकरण लिनका लागि पनि कस्तो विद्युतीय उपकरण कुन प्रयोजनको लागि उपकरण प्रयोग गरिन लागेको सोको विवरण स्पष्ट खुलाई मन्त्रालयमा निवेदन दिनुपर्ने व्यवस्था प्रति पनि संघ असहमत देखिन्छ। कुनै पनि त्यो उपकरणहरू प्रयोग गर्नु पूर्व मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने भन्ने कुराहरू उल्लेख गरेको छ। अब हामीले चाहिँ ब्याङ्किङ सेक्टरमा निकै नै थ्रेट आइरहेको छ, साइबर सेक्युरिटीको च्यालेन्जहरू सधैँ भइरहेको छ। यस स्थितिमा अब हामीले अझ थप सुदृढ गर्दै जानुपर्छ ब्याङ्किङ सेक्टरलाई। हाम्रो यहाँ नेपालमा मात्रै भएको चाहिँ सफ्टवेयरहरूले चाहिँ सायद नपुग्न सक्छ। हामीले विदेशबाट इन्टरनेसनल लेभलको चाहिँ सफ्टवेयरहरू चाहिँ अथवा केही प्रोग्रामहरू लिएर आउनुपर्ने हुन्छ। अब प्रत्येकपल्ट त्यस्तो गर्दाखेरि चाहिँ मन्त्रालयको स्वीकृति लिएर गर्नुपर्ने, अब यो कतिको व्यवहारिक छ यो कुरामा होइन, किन भन्दा फेरि स्वीकृति लिन कति समय लाग्ला, त्यो बेलासम्म हामी कुर्न सक्ने हो कि होइन, त्यो कुरा अलिक व्यवहारिक भएन कि भन्ने कुरा हो। विधेयकका कतिपय प्रावधानले ब्याङ्क तथा वित्तीय क्षेत्रलाई बाँध्न खोजेको भन्दै आफ्नो असहमति संघले केन्द्रीय ब्याङ्कसँग पत्र मार्फत राखिसकेको छ। उसो त व्यवसायहरूको छाता संगठन नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले पनि विधेयक परिमार्जनमा जोड दिनुभएको छ। मान्छेलाई चाहिँ उनीहरू कुनै कार्टुन एउटा बनाएको भरमा लिएर ठुन्ने भोल्नै नदिने भन्दाखेरि त त्यो एकदम राजनीतिक पूर्वाग्रह जस्तो हुन जान्छ, यस्तो हुनु हुँदैन। भयो भनेदेखि पनि नराम्रो काम गरे पनि एउटा चाहिँ कुनै एउटा कोर्ट सम्बन्धी यता कारवाहीको प्रक्रिया हुन्छ। हाम्रो देशमा ऐन नियम कानुन छ, त्यो अन्तर्गत के हुने त्यसमा जाने हो। जे पनि गर्यो भने चाहिँ लगेर ठुनिहाल्ने भन्ने कुरा चाहिँ राम्रो छैन। यो कुनै पनि हालतमा हामी निजी क्षेत्रलाई चाहिँ सही छैन। सरकारले निजी क्षेत्र र ब्याङ्किङ क्षेत्रको आवाजलाई सुनेर विधेयकमा परिमार्जन गर्नुको विकल्प देखिँदैन। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेल र राजेन्द्र नापितका साथमा आर्थिक ब्युरोको रिपोर्ट। For more news and updates, subscribe, like and follow.